यहाँहरू सबैजनालाई आजको क्लासमा स्वागत छ। यहाँहरू सबैजना मध्ये अथवा रेगुलर आइरहनु भएका साथीहरू उपस्थित भइसक्नु भएको छ। अब हामी विषयवस्तुलाई अगाडि बढाउने प्रयासमा छौँ। हामी इस्टिमेसन पढिरहेका छौँ। इस्टिमेसनका विभिन्न सन्दर्भहरूको बारेमा चर्चा हुँदै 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 हामी अहिले अगाडि बढिरहेका छौँ र इस्टिमेसनसँग सम्बन्धित केही आधारभूत कुराहरूलाई गेन गर्दै अब हामी चाहिँ इस्टिमेसनसँग सम्बन्धित प्रब्लम के कस्ता हुन्छन्, कस्ता कस्ता प्रब्लमहरूको बारेमा हामी डिटेलमा अध्ययन गर्नुपर्ने छ, कस्ता कस्ता केसहरू आउँछन् भन्ने सन्दर्भबाट हामी अगाडि बढेका छौँ। र मैले अघिल्लो क्लासमा नै इन्टरवल इस्टिमेसनसँग सम्बन्धित केही स्पेसिफिक केसहरूलाई चाहिँ मैले यहाँ प्रस्तुत गरेको थिएँ। अब यसैको आधारमा अब हामी नम्बर वानदेखिबाट सुरु गर्दै गर्दै अगाडि बढ्नेछौँ। यो छ इन्टरवल इस्टिमेसन फर पपुलेसन मिन फर नर्मल पपुलेसन विथ रिप्लेसमेन्ट भन्ने खालको अवस्था छ र यो केस वानलाई चाहिँ मैले यो तरिकाले यहाँ प्रेजेन्ट गर्ने प्रयास गर्छु। केस वानमा यो प्रत्येक केसहरू चाहिँ एकदमै सिन्सियरली हामीले बोध गर्नुपर्ने हुन्छ, किनभने एउटा कन्डिसनमा अर्को कन्डिसन पछि अर्को मेथड पढ्दा अर्को कन्डिसन पढ्दाखेरि त्यो मेथड जुद्ला, कन्डिसनहरूलाई चाहिँ अलिक दुधार हुने, यो हो कि त्यो हो कि भन्ने खालको अवस्था आउँछ। तसर्थ केस वानमा छ नर्मल पपुलेसन भन्यो, नर्मल पपुलेसन विथ नोन भेरिएन्स भनेर छ, भेरिएन्स गिभन छ, पपुलेसन नर्मल त्यो भनेको पपुलेसनको ठुलो छ भन्ने खोजिया हो, अर्थात् नर्मल्ली डिस्ट्रिब्युसनमा, नर्मल डिस्ट्रिब्युसनमा छ, द पपुलेसन इज नर्मल्ली डिस्ट्रिब्युटेड भन्ने कन्डिसनमा छ, र त्यो पपुलेसनको भेरिएन्स छ नि भेरिएन्स सिग्मा, सिग्मा स्क्वायर अर्थात् स्ट्यान्डर्ड डेभिएसन सिग्मा, त्यो चाहिँ दिएको अवस्थामा के गर्ने? हेर्नुहोस् है, पपुलेसन नर्मल, नर्मल पपुलेसनको प्यारामिटर इस्टिमेट गर्नु छ र त्यतिखेर चाहिँ नर्मल पपुलेसनकै ओरिजिनल भ्यालु द्याट इज भेरिएन्स सिग्मा स्क्वायर दिएको छ विथ रिप्लेसमेन्ट केस भनेको छ, यहाँ विथ रिप्लेसमेन्ट कन्डिसनमा हाउ क्यान वी इस्टिमेट द पपुलेसन प्यारामिटर युजिङ स्याम्पल स्ट्याटिस्टिक भन्ने अर्थमा हामी अगाडि छौँ र हामी इन्टरवल इस्टिमेसन फर पपुलेसन मिनको सन्दर्भमा भएको हुनाले हाम्रो जुन पपुलेसनको मिनको इस्टिमेट गर्न गइरहेका छौँ त्यो पपुलेसन नर्मल छ र त्यसको भेरिएन्स दिएको छ भन्ने अर्थमा हामीले बुझ्नुपर्छ। यही कुराहरूलाई यहाँ बुलेटमा लेखिएको छ, कन्सिडर अ लार्ज पपुलेसन, नर्मल भनेदेखि पपुलेसन लार्ज हुन्छ, विच इज नर्मल्ली डिस्ट्रिब्युटेड विथ मिन, त्यसको मिन के छ, म्यू, भेरिएन्स सिग्मा स्क्वायर, स्ट्यान्डर्ड डेभिएसन सिग्मा, यहाँले एउटा पपुलेसन कन्सेप्टमा राखिरहनु भएको छ, त्यो पपुलेसन नर्मल्ली डिस्ट्रिब्युसन डिस्ट्रिब्युटेड छ अर्थात् नर्मल डिस्ट्रिब्युसनको एप्रोचमा छ भन्ने बुझ्नुहुन्छ, त्यसको मिनलाई हामी म्यू भन्छौँ, भेरिएन्सलाई सिग्मा स्क्वायर भन्छौँ, स्ट्यान्डर्ड डेभिएसनलाई सिग्मा भन्छौँ भन्ने कुरामा अगाडिदेखिका विभिन्न सन्दर्भहरूमा हामीले यसको बारेमा चर्चा गरिरहेका छौँ। अब हामीले त्यो लार्ज पपुलेसनबाट स्याम्पल लिन्छौँ, त्यसको साइज स्मल यन छ, अनि त्यो स्याम्पलको मिन एक्स बार छ, एक्स बार भनेर चाहिँ म्यूको लागि स्ट्याटिस्टिक हो, यति कन्डिसन दिएको छ भने अब हामीले स्ट्यान्डर्ड इरर अफ स्याम्पल मिन एक्स बार कसरी निकाल्ने त भन्दा, यदि हामीलाई स्ट्यान्डर्ड इरर सोध्यो भने सिग्मा बाई रुटियन फर्मुला युज गरेर स्ट्यान्डर्ड इरर अफ द स्याम्पल स्ट्याटिस्टिक द्याट इज स्याम्पल मिन निकाल्छौँ है, स्ट्यान्डर्ड इररको भ्यालु आयो यहाँ, किनभने अब यो इररले धेरै महत्त्वपूर्ण भूमिका प्ले गरिरहेको हुन्छ हाम्रो यहाँ चाहिँ, किनभने हाम्रो इन्टरवल इस्टिमेसन भनेकै एउटा कुनै फिक्स भ्यालुबाट प्लस माइनस इरर भनेर भनेको छौँ हामीले, र त्यो स्ट्यान्डर्ड इरर निकाल्ने फर्मुला छ नर्मल पपुलेसनमा जहाँ पपुलेसनको भेरिएन्स दिएको छ भने वी युज दिस फर्मुला सिग्मा बाई स्क्वायर रुट एन टु क्यालकुलेट द स्ट्यान्डर्ड इरर अफ एक्स बार भनेर हामी निकाल्छौँ, यो चाहिँ स्ट्यान्डर्ड इररको मिन हो, अरू केही गर्न परेन, पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएकै हुन्छ, स्याम्पलको साइज थाहा नै हुन्छ हामीलाई, यो दुइटा भ्यालु थाहा भयो भने हामीले सजिलैसँग स्ट्यान्डर्ड इरर क्यालकुलेसन गर्न सक्छौँ भन्ने कुरा यहाँलाई मैले जानकारी गराएँ। अनि अर्को छ एउटा अल्फा, अल्फा के त लेभल अफ सिग्निफिकेन्स भनेर हामीले हिजो हेरेका थियौँ, इरर रेजिङ फ्याक्टर रिस्क फ्याक्टर अल्फा भनेको थियौँ,
र हामीले इन्टरवल इस्टिमेसनको लागि चाहिने केही फन्डामेन्टल बेसिक आधारभूत टर्मिनोलोजीहरूको बारेमा छलफल गरिरहेछौँ अहिलेसम्म। हामी अल्फा छ अनि त्यो अल्फा थाहा भइसकेपछि जेड अल्फाको भ्यालु क्यालकुलेट गर्छौँ हामी। जेड अल्फाको भ्यालु टेबलबाट हेरेर डाइरेक्ट लेख्छौँ, टेबलमै हाम्रो पछाडि नर्मल टेबल पनि छ, त्यहाँ हेर्दा नि भयो। अर्थात् हामी केही सर्टेन भ्यालुहरूको लागि अल्फाको रेफरेन्समा जेड स्ट्याटिस्टिकको भ्यालु के हुन्छ भन्ने कुरा हामी टेबलमा डिस्प्ले गर्छौँ अहिले। र यो अल्फा भने चाहिँ अल्फा डिटर्माइन गर्नुपर्छ, अर्को जेड अल्फा निकाल्न पऱ्यो, स्ट्यान्डर्ड इरर यस्तो रहेछ भन्ने कुरा चाहिँ यो छ। यसलाई मैले अलि पछिल्लो स्लाइडहरूमा समरीमा अलिकति क्लियर पार्ने प्रयास फेरि पनि गर्नेछु। र अब हामीले के निकाल्दैछौँ रे, स्ट्यान्डर्ड इरर, सरी, इन्टरवल इस्टिमेसन फर पपुलेसन प्यारामिटर म्यू। अनि वी अलवेज ट्राई टु फाइन्ड अ भन्छ, वान माइनस अल्फा 100% कन्फिडेन्स इन्टरवल फर ट्रु पपुलेसन म्यू भन्छ। यो वान माइनस अल्फा 100% को लेभलमा त्यो भनेको 95% 99% ग्यारेन्टी गर्ने, 90% ग्यारेन्टी गर्ने, 98% ग्यारेन्टी गर्ने भन्ने हुन्छ। र त्यसको इन्टरवलको भ्यालु के दिन्छ त भन्दा, यहाँ हेर्नुहोस् है, फर्मुला यही हो हाम्रो, यो एक्स बार माइनस जेड अल्फा टाइम्स स्ट्यान्डर्ड इरर अफ एक्स बार, यतापट्टि लेस देन, बिचमा पपुलेसनको प्यारामिटर म्यु पर्छ, र त्योभन्दा माथिल्लो ठुलो भ्यालु अप्पर लिमिटमा चाहिँ एक्स बार प्लस जेड अल्फा टाइम्स स्ट्यान्डर्ड इरर अफ एक्स बार भनेर हाम्रो यो फर्मुला छ। यसलाई हामी इन्टरवल इस्टिमेसन फर द नर्मल पपुलेसन वेन द स्ट्यान्डर्ड पपुलेसन स्ट्यान्डर्ड डेभिएसन इज गिभन भन्ने अवस्थामा हामी यो फर्मुला युज गर्छौँ। भनेपछि के चाहिने रहेछ त इन्टरवल निकाल्नको लागि भन्दा, यसलाई अलिकति हाइलाइट गरेर यहाँ तल्लोमा लेख्ने प्रयास गरिएको छ। एक्स बार स्याम्पलको मिन चाहियो, या माइनस फर माइनस जेड अल्फा भनेको अल्फाको रेस्पेक्टमा टेबुलेटेड भ्यालु अफ जेड स्ट्याटिस्टिक त्यो क्यालकुलेट गर्छौँ हामी। अनि स्ट्यान्डर्ड इरर भनेको सिग्मा बाई रुट यन हो, लेस देन म्यू, या माथि यस ई एक्स बार भन्ने ठाउँमा चाहिँ सिग्मा बाई यस रुट एनआर यन भने हामीले अगाडि भर्खर उल्लेख गऱ्यौँ नि स्ट्यान्डर्ड इरर भनेर, त्यो फर्मुला आयौँ। भनेपछि अब हाम्रो पपुलेसन प्यारामिटर यो म्यूको लागि हेर्नुहोस् है, यसको लोअर लिमिट भ्यालु यो भ्यालुले दिने जुन एउटा न्युमेरिकल भ्यालु आउँछ, र यो न्युमेरिकल भ्यालुको बिचमा चाहिँ के पर्छ, पपुलेसन प्यारामिटर म्यू पर्छ भनेर हामी इस्टिमेट गर्छौँ। र यसलाई छोटकरीमा कसरी लेख्ने भन्दा, यो यहाँ यो तिनवटा चाहिँ इक्विभ्यालेन्टली भनेको छ, यताको यो पुरैलाई हामी या तापट्टि अरू केही पनि फरक छैन, या माइनस हो या प्लस हो, फरक त्यति हो, तसर्थ वी क्यान राइट इट इन एन अनदर वे, एक्स बार प्लस माइनस जेड अल्फा टाइम्स एक्स। अब भने यो टर्म्स के टर्म छ त भन्दा, स्याम्पलको मिन माइनस जेड अल्फा, जेड स्ट्याटिस्टिकको भ्यालु अल्फाको या सिग्मा बाई रुट एन भनेर स्ट्यान्डर्ड क्यालकुलेस गर्छौँ। सिग्मा पपुलेसनको भेरियन्स स्ट्यान्डर्ड डेभिएसन दिन्छ नै भनेको छ हाम्रो भर्खर केसमा, अनि स्याम्पलको साइज त यन छ, त्यो भएपछि हामी निकाल्छौँ। र कन्फिडेन्स इन्टरवल भनेको के हो त भन्दा, म्युएल लेस देन म्यु लेस देन म्यु यु। वाट डज इट मिन, दिस टर्म इन्डिकेट्स द लोअर लिमिट फर पपुलेसन प्यारामिटर म्यु, दिस इज अप्पर लिमिट फर पपुलेसन प्यारामिटर म्यु भनेर हामीले यसलाई फर्मुलाको रूपमा यसलाई छुटकरीमा लेख्न सक्छौँ। जहाँ म्युएल भनेर चाहिँ के त भन्दा, यो म्यु भन्दा तल्लो पार्ट हो, यो पार्ट माथिल्लो केसमा यो पनि के पर्छ, म्यु पर्छ भनेर यो तरिकाले डिफाइन गर्छौँ। र लोअर कन्फिडेन्स लिमिट भन्यो भने म्युएल भने यो माइनसवाला पार्ट पर्छ, अनि अप्परमा चाहिँ यो प्लस पर्छ भनेर हामीले फर्मुलाको डेरिभेसन थोरै जानकारी गराएँ। के त सर बुझ्नु भएको छैन, हामी फर्मुलामा छौँ, महत्त्वपूर्ण चरणमा हामी बढिरहेका छौँ। यहाँहरूमा केही दुविधा भएको कारणले सुविधा नभएको अवस्था छ कि, यो चाहिँ विथ रिप्लेसमेन्टको केसमा हो सर? एकदम विथ रिप्लेसमेन्टको केसमा हो, ठिक भन्नुभयो। हामीले अगाडि त्यो विथ रिप्लेसमेन्ट भनेर कन्डिसनमाथि अगाडि फिक्सै गरेका छौँ। यहाँ विथ रिप्लेसमेन्टको केसमा यो हुन्छ, विदाउटको केसमा फाइनाइट पपुलेसन करेक्सन फ्याक्टर भन्ने अर्को टर्म एउटा आउँछ, त्यसको बारेमा हामी योभन्दा पछिल्लोमा गर्दैछौँ। र इन्टरवल इस्टिमेसनको ओरिजिनल फर्मुला चाहिँ यही हो, यसैको आधारमा अब अरूलाई चाहिँ मोडिफाई मात्रै गर्ने हो। यसको मेन फर्मुला यो, यसलाई हामी क्यालकुलेट गर्छौँ, यो भ्यालु चाहिँ सम्झिएर हामीले आवश्यक भ्यालुहरू चाहिँ क्वेसनबाट पत्ता लगाउने प्रयास गर्छौँ र यसमा ल्याएर राखिदिन्छौँ। अरू साथीहरूको के छ कुन्नी? बुझिरहनु भएको छ नि? ठिक छ सर, बुझिएको छ।
हस यो भयो एउटा इन्टरमल एस्टिमेसनको एउटा सानो पार्ट। अब यहाँ चाहिँ फाइनाइट पपुलेसन विथ नोन भेरिएन्स भन्यो, फाइनाइट पपुलेसन नोन भेरिएन्स। फर्ममा आउँछ भन्ने कुरा यो यहाँहरूलाई मैले जानकारी गराएको छु अघिल्लो अघिल्लो खण्डमा पनि यो फर्मुला हामीले याद गरेका छौँ। यहाँ पनि अल्फा खोज्छौँ हामी, अल्फाको रेस्पेक्टमा हामी जेड अल्फा जेड स्ट्याटिस्टिकको भ्यालु पनि खोज्छौँ नर्मल टेबलबाट, स्ट्यान्डर्ड नर्मल टेबलबाट त्यो पनि क्यालकुलेट गर्छौँ हामी। सबै कन्डिसन दोहोरियो, मात्र के त भन्दा यो फर्मुला पनि यही हो, एसी एक्स बार लेस देन म्यू यो पनि त्यही छ। तर यति बुझ्नलाई के छ र होइन, एसी एक्स बार यो त त्यही हो, तर यो फर्मुला के छ भन्दा नर्मल पपुलेसन नन भेरिएन्स विथ रिप्लेसमेन्ट भएको हुँदा सिग्मा बाई रुटिन मात्रै हुन्थ्यो भने अहिले यसमा चाहिँ यही फाइनाइट पपुलेसन करेक्सन फ्याक्टरले मल्टिप्लाई गर्ने भइयो, अरू सम्पूर्ण संरचना एउटै, यस फर्मलाई हामीले यसरी लेख्न पाउने भयौँ। किनभने यहाँ प्लस माइनस भने चाहिँ माइनस तल्लो पार्टमा, प्लस चाहिँ माथिल्लो पार्टमा पर्छ, त्यो दुइटाको बिचमा चाहिँ पपुलेसनको म्यू पर्छ है भनेर हामी बुझ्छौँ। त्यो भनेको म्युएल लेस देन म्यू लेस देन म्यू यु, वेयर म्युएल एन्ड म्यू यु क्यान बी डिफाइन्ड एज दिस लोअर लिमिट फर्म अर अप्पर लिमिट फर्म भन्ने कुरा चाहिँ यो जस्ता तस्तै अगाडिको अलिकति बुझ्या भन्नुभयो, त्यही भएर मैले फ्याट्टै त्यो एउटा अन्त काहीँ चेन्ज भएको होइन, यही एउटा फ्याक्टरले मल्टिप्लाई गर्ने कुरा मात्रै चेन्ज भयो। र यसरी हामीले इन्टरभल इस्टिमेट गर्न सक्छौँ। यो अहिले थ्योरिटिकल पार्ट पढेको हुनाले चाहिँ यहाँहरूलाई अलिकति कस्तो कस्तो अब्स्ट्र्याक्ट खालको लाग्यो होला, के हो भने जस्तो हामी न्युमेरिकल प्रब्लम गर्दाखेरि यहाँहरूलाई क्लियरै हुनेछ। यहाँसम्म के छ यो फाइनाइट पपुलेसनको केसमा, विदाउट रिप्लेसमेन्टको केसमा हामीले के गर्ने भन्ने कुरामा यहाँहरू फेरि पनि कन्भिन्स हुनुभएको हो कि होइन, साथीहरूले त्यति चाहिँ क्लियर पारिदिनु भयो भने म आभारी हुने थिएँ, म अगाडि बढ्न सक्थेँ। क्लियर हुनुहुन्छ सर? फाइनाइटमा विथ रिप्लेसमेन्ट पनि हुन्छ, विदाउट फाइनाइट पपुलेसनमा यस्तो हुन्छ, विथ रिप्लेसमेन्ट विदाउट रिप्लेसमेन्ट दुइटै कन्डिसन हुन्छ। हाम्रो केसमा चाहिँ यहाँ चाहिँ विथ विदाउट रिप्लेसमेन्टको कन्डिसनमा हामीले, फाइनाइटमा त विथ विदाउट त हुन्छ नि, हामीले अगाडि स्याम्पलिङ डिस्ट्रिब्युसन पढ्दाखेरि फाइनाइट पपुलेसन लिएर एउटामा विथ गऱ्यौँ अर्कोमा विदाउट गऱ्यो हो नि, फाइनाइट भए पनि विदाउट विथ दुइटै कन्डिसन हुन्छ। अब हामीले फाइनाइट पपुलेसन लिएर फाइनाइट पपुलेसन कन्सिडर गरिसकेपछि अहिले इन्टरभल इस्टिमेसनको केसमा चाहिँ हाम्रो कोर्सले सजेस्ट गरेको आधारमा विदाउट रिप्लेसमेन्टको कन्डिसन मात्रै छ, त्यही भएर हामीले यो उल्लेख गरिरहेका छौँ। ए ओके सर। सर यो स्ट्यान्डर्ड एरर निकाल्ने बेलामा मात्र विथ र विदाउटको केस हुने त हो नि, अरू त हुँदैन, अरू सबै हो। कति राम्रो कुरा गर्नुभयो। अब हामीले पढ्ने भने त के हो भने सबै फर्मुला घोक्या जस्तो गर्ने होइन क्या, जेनरलाइज गर्दाखेरि हामीले जुन जुन हिसाब कमन पार्ट अगाडि बढ्न सकिन्छ कि ल स्टेप के त, अब अहिलेसम्म चाहिँ इन जनरल टाइपमा गयो, अब यसका इन्टरभल इस्टिमेसन फर म्यू उताको र यताको एउटै हो, प्रोसिडियर इस्टिमेसन प्रोसिडियर फर म्यू इन फ्लो चार्ट, यहाँहरूले यो चार्टलाई चाहिँ ट्याक्क बुझ प्रब्लमलाई यो अनुसार अगाडि बढाउनु भयो भने इस्टिमेसनको प्रब्लम केही गाह्रो छैन। सबैभन्दा पहिला क्वेसनमा फिक्स गर्नुपर्ने स्टेप वानमा हो, डिटरमाइन वान माइनस अल्फा टाइम्स 100% इजकल टु वाट भन्छ, अर्थात् हामीले इन्टरभल इस्टिमेट गर्दा कति पर्सेन्ट लेभल अफ कन्फिडेन्समा चाहिँ चेक गर भनेको छ, त्यो क्वेसनले भन्छ, क्वेसनले भनेको कुरा त्यो क्लियरली बुझ्नुपर्छ। 95% कन्फिडेन्स इन्टरभल भन्ला, 99% कन्फिडेन्स इन्टरभल भन्ला, अर्थात् त्यस्तै अर्को कुनै पर्सेन्टेज आउला, जे भए नि फर्स्ट अफ अल वी हेभ टु फिक्स अ वान माइनस अल्फा 100% कन्फिडेन्स लेभल
त्यो कुरा फिक्स गरे हुनुपर्छ हामीले, पहिलो स्टेप त्यो छ। जब पहिलो स्टेप पर्फर्म हुन्छ हाम्रो, पहिलो स्टेपकै आधारमा दोस्रो स्टेप आउँछ, त्यो भनेको अल्फा हो। यदि पहिलो स्टेपमा 95%मा कन्फिडेन्स इन्टरभल क्यालकुलेट गर भनेर 95% चाहिँ हामीलाई त्यहाँ लेभल अफ कन्फिडेन्स दिएको छ भने 95% भन्ने बित्तिकै अल्फा चाहिँ 5% हो भन्ने बुझ्नुपर्छ। बाँकी चाहिँ के हो, 5% हो। त्यो फर्स्ट स्टेप आउने बित्तिकै सेकेन्ड स्टेप अभियसली अल्फा आउने बित्तिकै जेड अल्फा पनि आउने भयो। अब इरर क्यालकुलेसन गर्नको लागि वाट इज द स्याम्पल साइज एन्ड वाट इज पपुलेसन साइज, यदि फाइनाइट पपुलेसनमा छ भने चाहिँ क्यापिटल एमको भ्यालु नोन हुन्छ, तर पपुलेसन नर्मल भनिदियो भने त्यतिखेर क्यापिटल एनको भ्यालु चाहिँ अननोन हुन्छ। क्यापिटल एन खोज्ने चाहिँ कुन बेलामा, यदि पपुलेसन फाइनाइट दिएको छ भने त्यो बेलामा क्यापिटल एन पनि हामी चुज गर्छौँ। यदि पपुलेसन फाइनाइट नभएर नर्मल पपुलेसन लार्ज स्याम्पल हामीले क्यापिटल एन सर्च गर्नुपर्ने आवश्यकता छैन। पपुलेसन प्यारामिटर इस्टिमेट गर्नको लागि स्याम्पलको स्ट्याटिस्टिक युज गर्छौँ, अवस्थामा दिएछ भने स्ट्यान्डर्ड इरर क्यालकुलेट गर्ने फर्मुला भनेको सिग्मा रुटियन माइनस एन डिवाइडेड बाइ सब ने कुरा भयो। यति क्यालकुलेट गरेको कति भन्छ भने प्लस डेटा पी एक्स सब भनेको यो फर्मुला गयो अल्फा वालामा सोधि भयो सब डन भयो अनि अझले अनि मलाई सेम भनेको गर्ने यो इस्ट पनि फलो गर्छ तपाईले बानी पर्छ प्र्याक्टिस भइरहेछ। अब जेड अल्फाको भ्यालु चाहिँ कहाँ नम्बर पहिलो च्याप्टर प्रोबेबिलिटीको त्यही टेबल लेभल अफ कन्फिडेन्स भन्छ यसमा कुरा भयो लेभल यो पर्सेन्ट दिएछ भने यसको भ्यालु 1 हुन्छ जेड अल्फाको भ्यालु। 90% कन्फिडेन्स लेभल दिएछ भने चाहिँ त्यतिखेर अल्फा 10% हुन्छ, त्यसको भ्यालु 1.645 हुन्छ। यदि 95% दिएछ भने अल्फा 5%, त्यसको भ्यालु 1.96 हो। यसै गरी हामी अल्फाको भ्यालु पर जति पर्सेन्ट छ त्यसको आधारमा जेड अल्फाको भ्यालु यो टेबलबाट डाइरेक्ट हेरेर लेख्ने हो। यो चाहिँ नर्मल स्ट्यान्डर्ड नर्मल टेबलबाट आएको हो, तर यहाँहरूले अब सेलेक्टेड भ्यालु चाहिँ यो हो। तीमध्ये सबभन्दा धेरै सोधिरहने कन्डिसन भनेको चाहिँ 99% र 95%को सोधिरहन्छ। अब यति भ्यालु चाहिँ Thank you.